नमस्कार आदरणीय साहित्य अनुरागी सर्जक स्रष्टा महानुभावहरू। आजको यस 300 आजको साप्ताहिक वाचक म श्यामप्रीत मण्डल राजगढ गापा 3 सप्तरीबाट यहाँहरू समक्ष उपस्थित भइसकेको छु। यहाँहरूले अहिले फेसबुक लाइभ मार्फत लघुकथा पाठ्य सर्वविधि प्रतिष्ठानले दैनिक रूपमा आयोजना गर्दै आइरहेको लघुकथा वाचन श्रृङ्खला सुनिराख्नु भएको छ र आज मिति 2079 साल भाद्र 29 गते तदनुसार इस्वी सम्बत 2022 सेप्टेम्बर 14 तारिक बुधबारको दिन असोज कृष्ण चतुर्दशी परेको छ र संजोगले आज राष्ट्रिय बाल दिवस पनि परेको छ र रातिको 7 बजे बेलुकीको 7 बजेबाट प्रसारण भइरहेको यो लघुकथा वाचनको श्रृङ्खला तपाईहरुले सुनिराख्नु भएको छ र पहिलो लघुकथा रहेको छ मूल्य शीर्षकको लघुकथा, जुन कि ममता मृदुल ज्यूको रचना रहेको छ। त्यसैगरी दोस्रो लघुकथा रहेको छ जादुको बाकस, योग प्रसाद उपाध्याय चापागाईजीको रचना। तेस्रो रचना रहेको छ प्रश्न शीर्षकको रचना, जुन कि सुनिता निरोला पौडेलजीको रचना रहेको छ। त्यसैगरी चौथो लघुकथा रहेको छ पगडी शीर्षकको लघुकथा, जुन कि मन्दिरा चापागाईजीको रचना रहेको छ। त्यसैगरी पाँचौं लघुकथा रहेको छ मनोहर पोखरेलज्यूको म्यासेज शीर्षकको रचना र अन्तिम लघुकथा ठट्टा शीर्षकको लघुकथा रमेश सुवेदीज्यूको। र यहाँ हामीसँग मनोहर पोखरेलज्यू जोडिसक्नु भएको छ। मनोहर सरलाई यस कार्यक्रममा भव्य स्वागत छ सर। त्यसैगरी अहिले हामीलाई 3 जना अन्य दर्शक वृन्दले पनि हेरिराख्नु भएको छ। यहाँहरूलाई पनि हाम्रो यस कार्यक्रममा भव्य स्वागत गर्दछु र प्रत्येक बुधबार तपाईहरुको माझ म सप्तरीबाट श्यामप्रीत मण्डलले तपाईहरुको सेवामा लघुकथा वाचन श्रृङ्खला लिएर आउने गरेको छु र यहाँहरूले लघुकथाको यो श्रृङ्खलालाई सुनिदिएर आफ्ना अमूल्य टिप्पणीहरू प्रतिक्रियाहरू हामीलाई शेयर गर्नुहुनेछ भन्ने विश्वास लिएको छु र अब भने म आजको पहिलो लघुकथा वाचन तर्फ जान चाहन्छु र पहिलो लघुकथा रहेको छ मूल्य शीर्षकको रचना, जुन कि ममता मृदुलज्यूको रचना रहेको छ र रचना यसरी अगाडि बढ्छ। मजदुरहरूले विभिन्न मागहरू राखेर आन्दोलन गर्न थालेपछि कारखाना मालिक हरिप्रसादलाई ठूलो समस्या आइपर्यो। कारखानाले तत्काल मजदुरहरूलाई थप सहयोग गर्न सक्ने अवस्था थिएन, तर मजदुर नेताहरू पुरै सुन्न तयार थिएनन्। 10 दिन भयो आन्दोलन चर्किरहेको छ। समस्या ज्यूका त्यू छ। आन्दोलनकारीहरू
चनाचिउराको सहारामा आन्दोलन गरिरहेका छन्। यस्तै हो भने मजदुरहरूले जोसमा कारखाना नजलाउन भन्ने के छ? हरिप्रसादलाई ठुलो समस्या पर्यो। ऊ चिन्ताग्रस्त भइरहेको बेला छोरा आएर भन्यो, बुबा के भो? हरिप्रसादले कारखाना मजदुरहरूले हडताल गरिरहेको र मजदुर नेता सहमतिमै आउन नचाहेको बताए। हरिप्रसादको छोरा कृष्ण वास्तवमा एउटा कामको सिलसिलामा केही रकम खाँचो परेकोले बाउसित लिन आएका थिए। उनले एकछिन सोच्यो, त्यसपछि बाउलाई भन्यो, बुबा 5 लाख दिनुस्, म आन्दोलन बन्द गराइदिन्छु। छोराको कुरा नपत्याए पनि पैसा दिए। भोलिपल्ट बिहान कारखानामा सूचना टाँसिएको थियो। मजदुरहरूको हितलाई ध्यानमा राखेर केही समयको लागि आन्दोलन स्थगित गरिएको छ। सूचना पढेपछि सबैजना मजदुर काममा फर्कन थाले। 3 लाखमै नेताले आन्दोलन फिर्ता लिएका थिए। यो मूल्य शीर्षकको रचना ममता मृदुलज्यूको रचना रहेको थियो। यो हाम्रो परिवेशमा एकदम फिट भनौँ हटाइरहेको छ। यो रचनाले एकदम घचघचाएको छ। हाम्रो नेताहरूले अथवा हाम्रो देशमा जुन समस्याहरू छन्, यी समस्याहरूलाई पैसाको बलमा समाधान गर्ने एउटा प्रवृत्ति नै अहिले सिर्जना भएको छ र यस लघुकथा मार्फत त्यस्ता प्रवृत्तिलाई झापड हानिएको छ। वास्तवमा यहाँ मजदुरका नेताहरूले यस लघुकथामा बन्द हडताल गरेका छन् र ती बन्द हडताल गर्ने जसले आफूलाई मजदुरका नेता भन्ने गर्छन्, त्यस्ता व्यक्तिहरू पैसामा बिक्ने गर्छन् र त्यस्ता व्यक्तिहरूको चरित्रलाई यस लघुकथामा यहाँ कथाकारज्यूले दर्शाउनु भएको छ। हामीले कदापि पनि यस्तो चरित्र राख्नु हुँदैन र हामी जुन संस्थाबाट कमाएर खान्छौँ त्यसलाई बिचल्लीमा पनि पार्नु हुँदैन। यहाँ हामीसँग साहित्य प्रेमीहरू जोडिराख्नु भएको छ र यहाँ मेघराज पौडेलज्यू जोडिनु भएको छ। मेघराज पौडेलज्यूलाई यस कार्यक्रममा भव्य स्वागत छ। उहाँले सबै साहित्यिक मनहरूमा हार्दिक नमन भनेर लेख्नु भएको छ र यहाँलाई पनि हार्दिक नमन र भव्य स्वागत छ सर। त्यसैगरी खगेन्द्र बत्स्यालज्यू पनि हामीसँग जोडिनु भएको छ। सम्पूर्ण लघुकथाका मनमुटुहरूमा रूपन्देहीबाट नमस्कार भनेर लेख्नु भएको छ। नमस्कार र यहाँलाई पनि भव्य स्वागत छ हाम्रो यस लघुकथा पाठ्य सर्वोद्देश्य प्रतिष्ठानको आजको वाचन श्रृङ्खलामा। त्यसैगरी मनोहर पोखरेलज्यू पनि जोडिनु भएको छ। हार्दिक नमन र स्वागत सबैमा भनेर उहाँले सम्पूर्ण व्यक्तित्वहरूलाई स्वागत पनि गर्नुभएको छ र यहाँहरू हामीसँग जोडिएर यो कार्यक्रमलाई अन्त्यसम्म हेरिदिएर आफ्ना अमूल्य टिप्पणी प्रतिक्रियाहरू राखिदिनु हुन म सादर अनुरोध गर्दछु र यहाँहरूले अहिले लघुकथा पाठ्य सर्वोद्देश्य प्रतिष्ठानले दैनिक रूपमा आयोजना गर्दै आइरहेको लघुकथा वाचन श्रृङ्खला सुनिराख्नु भएको छ र अब भने म आजको दोस्रो लघुकथा जादुको बाकस शीर्षकको रचना योग प्रसाद उपाध्याय चापागाईज्यूको रचनालाई वाचन गर्ने अनुमति चाहन्छु र यो लघुकथा यसरी अगाडि बढ्छ। सिंहदरबार नजिकै थियो। शेख सुल्तान करिमको पसल।
उसको पसलमा नपाउने भन्ने कुरा केही थिएन। सियोदेखि हात्तीसम्म, टोपीदेखि जुत्तासम्म र बाँस बेतकादेखि सुन र हेरा मोतीका हारसम्म पाइन्थ्यो। वरिपरिका पसलेहरू ईर्ष्या गर्नथे। ग्राहकको हमेशै भिड भइरहन्थ्यो। निर्वाचनको समय थियो। एक उम्मेदवारले निर्वाचनी सभाको तय गरेपछि शेख सुल्तान करिमको पसलमा पुगे। सुल्तान करिम, मलाई तिम्रो पसलमा भएको टोपीदेखि जुत्तासम्म भए जति सबै चिज बिजदेऊ, किनकि मैले सभामा आउने सबैलाई एउटा एउटा सामान दिन पाऊँ। उनको कुरा सुनेर सुल्तानले नोकर शेरालाई बोलाएर भने, शेरा, नेताजीलाई हाम्रो पसलको सबै सामान जादुई बाकसमा भरिदेऊ, ताकि नेताजीले सभामा सबैलाई सामान दिन सकुन्। हाम्रो जादुको बाकस नै दियो भने हाम्रो पसलमा जे माग्यो त्यही सामान हामीले कहाँबाट दिने नि साहु। शेराले एउटा बाकस ल्यायो र चेदरले छोपेर आफू पनि त्यही गुम भयो। साहुले हेर्दा हेर्दै शेरा नामको त्यो नोकर केटा त नेसा नामकी केटीका रूपमा देखा परे। त्यो ढाकिएको बाकसको अचम्म शक्ति देखेर नेता डराए र भने, सुल्तान, मलाई एउटा टोपी मात्रै देऊ। यहाँ जादुको बाकस शीर्षकको रचना योग प्रसाद उपाध्याय चपा गाईजीको रचना रहेको थियो। यहाँ नेताहरूमा अहिले हाम्रो दोकानहरूमा अथवा अन्य ठाउँमा गएर आफू नेता भएको जोर जबरजस्ती देखाउने र सामानहरू लिने प्रवृत्ति बढेकोले त्यस्ता व्यक्तिहरूलाई झापर हानेको छ यस लघुकथाले। र यी नेतागणहरू जो आफूलाई नेता बनाउँदा हुन्छन् त्यस्ताहरूले यसरी जनतालाई दुःख दिनु हुँदैन र अहिले जनताले पनि राम्ररी तिनीहरूलाई चिनिसकेका छन्। त्यस्तालाई कसरी तह लगाउनु पर्छ भन्ने कुरा जनतालाई पनि थाहा भइसकेको छ। र यस लघुकथामा ती सुल्तान भन्ने व्यक्तिले नेतालाई यो जादुको बाकसको शक्ति देखाएर तह लगाएको यहाँ प्रसङ्ग यस लघुकथामा यहाँ नन्दलाल आचार्यज्यूले छिट्टै भनेर लेख्नुभएको छ। त्यसै गरी हार्दिक नमन र स्वागत भनेर उहाँले लेख्नुभएको छ। नन्दलाल सरलाई भव्य स्वागत गर्न चाहे र नमन पनि छ सर। त्यसै गरी सुनिता निरोला पौडेलज्यूले हार्दिक नमस्कार सम्पूर्ण मनमुटुहरूमा भनेर लेख्नु भएको छ। हार्दिक नमन र यहाँलाई यस कार्यक्रममा भव्य स्वागत छ। यहाँहरूले आफ्ना अमूल्य प्रतिक्रियाहरू टिप्पणीहरू हामीलाई पठाउनु हुनेछ भन्ने आशा गरेको छु। र त्यसै गरी हामीसँग माधव पोखरेल सर प्लिज एसएम सुन भनेर यहाँ लेख्नु भएको छ। त्यसै गरी राजकुमार कार्कीज्यू पनि हामीसँग जोडिनु भएको छ र नमस्कार सबैमा भनेर लेख्नुभएको छ। नमस्कार सर र यहाँलाई यस कार्यक्रममा भव्य स्वागत छ। सुनिता निरोला पौडेलज्यूले मेरो लघुकथालाई समीक्षा गरेर वाचन गरिदिनु भएकोमा हार्दिक नमन भनेर लेख्नु भएको छ।
यहाँलाई पनि हार्दिक नमन र यहाँको लौकथा अहिले वाचन हुन बाँकी रहेको पनि यहाँलाई म जानकारी गराउन चाहे र अब भने आजको तेस्रो लौकथा प्रश्न शीर्षकको रचना सुनिता निरोला पौडेलजीको रचना रहेको छ र यो लौकथा यसरी अगाडि बढ्छ। भक्तपुर राधे राधे मध्यमपुर ठिमी बाबा मेरो आमा कहिले आउने भगवानको घरबाट। यहाँ छोराको प्रश्नमा उनी एकैछिन घोरिए। जहिले नि छोरा एउटै कुरा गरेर खाली जिद्दी गर्छौ, अस्ति मैले भनेको बिर्सियौ। अनि कहिले त छोराले बालाई सोधेर दिक्क पारिरहेको थियो। तिम्रो आमा आइहाल्छ नि, एक दिन तिमीलाई सरप्राइज दिने गरी। कस्ती हुनुहुन्छ मेरी आमा, बाबालाई सोध्यो। असाध्यै राम्री भगवान जस्तै। फोनबाट भगवान घरमा भएको आमालाई बोलाइदिनु भनेर हैरान पारेपछि बाबाले बनावटी आमालाई बोल्न लगाए। बाध्य भएर छोराको जन्मदिनमा आउने बाचा गरे। उनले पनि प्रज्वल छोरा जन्मिएको केही समयपछि आमाको मृत्यु भएको थियो। ऊ बुझ्ने भएपछि मेरो आमा खोइ भनी सोधिरहन्थ्यो। बाबाले भगवानको घरमा गएको छ भनेका थिए। मलाई आमासँग बस्न मन छ। कहिले ल्याउने भगवानको घरबाट? छिट्टै ल्याउनु के बाबा? खाली एउटै कुरा गरेर दिक्क पार्छौ छोरा तिमीले। भगवानको घरमा गएकी तेरी आमालाई कसरी ल्याउँ मैले? बोल्दा बोल्दै उनको गला अवरुद्ध भयो एकछिनसम्म। नाइ बाबा, जसरी भए नि यसपालि जन्मदिनमा मेरो आमालाई ल्याउनै पर्छ। ल्याउनु भएन भने आमालाई भेट्न म आफै भगवानको घरमा जान्छु के। यसरी सुनिता निरोला पौडेलजीले रचना गर्नुभएको प्रश्न शीर्षकको रचना समाप्त हुन्छ। एकदमै भावुक र बाल मनोविज्ञानलाई समेटेर लेखिएको लौकथा, बरु मार्मिक। वास्तवमा पनि सानो उमेरका नानी बाबुहरू प्रश्न गर्नमा खपिस हुन्छन् र यहाँ त आमाको कुरा पो रहेछ। त्यसैले यहाँ यो बालबालिकाहरूको मानसपटलमा जुन प्रश्न गर्ने बानी छ र झन् त्यसमा पनि आमाको बारेमा छोराले बारम्बार हैरानी पारेर आमा आउन सक्दिन भने म आफै स्वर्गमा पुग्छु भनेपछि के दशा भएको होला भन्ने हामी अनुमान लगाउन सक्छौँ। र संयोगले आज बाल दिवस पनि परेको छ। आज राष्ट्रिय बाल दिवस परेको छ र हाम्रो देशमा यो आजको यो जुन बाल दिवस छ यसपालिको बाल दिवसको नारा नै रहेको छ, बालमैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार। र राष्ट्रिय बाल दिवस 2079 को हार्दिक शुभकामना पनि यहाँ मनोहर पोखरेलज्यूले पनि दिइराख्नु भएको छ। र यसपालिको जुन नारा रहेको छ, बालमैत्री समाजको आधार, जिम्मेवार परिवार, उत्तरदायी सरकार। र वास्तवमा पनि यो नारालाई हामी सबैजनाले मिलेर सार्थक बनाउनै पर्छ। बालबालिकाको र बालमैत्री समाज निर्माण गर्नका लागि हरेक परिवारका व्यक्तिहरू जिम्मेवार हुनै पर्छ र सरकारले यसको उत्तरदायी निर्वाह गर्नै पर्ने हुन्छ। र बाल दिवस 2079 को सम्पूर्णमा
हार्दिक शुभकामना छ र यहाँहरूले अहिले लघुकथा पाठ्य सर्वोदय प्रतिष्ठानले दैनिक रूपमा आयोजना गर्दै आइरहेको लघुकथा वाचन श्रृङ्खला सुनिराख्नु भएको छ। यहाँहरूले आफ्नो ठाउँबाट यस कार्यक्रमलाई धेरैभन्दा धेरै व्यक्तिसँग पुर्याउनको लागि सेयर गरिदिनु होला भन्ने अनुरोध गरे र अब भने आजको चौथो लघुकथा पगडी शीर्षकको लघुकथा वाचनतर्फ लम्किन चाहन्छु। यो पगडी शीर्षकको लघुकथा मन्दिरा चापागाईज्यूको रचना रहेको छ र यो लघुकथा यसरी अगाडि बढ्छ। आजकलका युवा पुस्ताले झैं वजन घटाएर छरितो बन्ने लहर चल्यो कि कसो? सर्लक्कै घट्नु भएको छ त। अनुहार पनि निन्यरो देख्छु कि बिरामी हुनुहुन्छ? मैले आरती भाउजूलाई सोधेँ। के बिरामी भन्नु नानी? अलि सन्चो छैन। के भयो फेरि? सुन्नु पर्नेले सुन्दैनन्। तपाईलाई के सुनाउनु नानी? दुख बाडे हल्का हुन्छ भन्नुस् न। तल्लो पेट दुखेर कक्रिन्छु, गइन्छ कि यतिकै जस्तो हुन्छ। यस्तो कुरा कसलाई भन्नु? दाजुले अस्पताल जाउँ जचाउन भन्नु भएन? हे के भन्नु नानी? सुन्नेलाई पो सुनाउनु। केही बोलियो कि आइमाईको किचकिच सुरु हो भनेर उठ्नुहुन्छ। आज भोलिका आइमाई सुख पाएर मातेका रे। यो कुरा कसैलाई दाजुलाई नि नभन्नुस् है भन्दै भाउजू गागरी बोकेर हिँडे। अर्को दिन दाजुको अफिसको सहकर्मीसँग गफिने अवसर जुड्यो। दाजुका धेरै व्यक्तिगत कुरा सुन्ने मौका मिल्यो। यता भाउजू ती विषयमा अनभिज्ञ हुनुहुँदो रहेछ। भाउजूको पीडामा दाजु बेखबर। दाजुको सकस भाउजूलाई थाहा छैन। होइन, जीवन साथी भनेको सुख दुःखमा मलहमपट्टि गर्न पनि होइन र? उनले उत्तर माग्यो। जब निदाउनु अघि अन्तिम हा आ इ र बिउजेपछि पहिले ओइ नै एकअर्कासँग हुन्छ भने एकआपसमा भावना एकअर्कासँग हुन्छ भने एकआपसका भावना दुख पीडा किन बाहिरी मान्छेसँग साटिन्छ? के जीवन यसै गरी काट्ने हो? सोचाइका पहाडहरू चढ्दै थिए। ल छोरी कुण्डली पनि मिल्यो। पढे लेखेका सम्पन्न र शिक्षित कुल घरानाका कुटुम्ब उम्काउनु हुन्न? बुबाले खुसी हुँदै सुनाउनु भयो। कुण्डली त मिल्यो, मन मिल्छ मिल्दैन थाहा छ तपाईलाई? कुण्डली मिलेर हुँदैन बुवा, जीवन बिताउने कुरा हो। दुईजनाको सोच विचार मिल्नु पर्छ। जहाँ एकअर्काको भावनाको सम्मान हुँदैन नि, समर्पणता र योग्यताको केही अर्थ हुँदैन। बुवा, यो समाजले विवाहित जोडीलाई जीवन साथीको पगडी जति गर्व साथ गुथाइदिन्छ नि, वास्तवमा जीवनमा उनीहरू साथी चाहिँ छन् छैनन्? पगडी गुथाइदिने जिम्मेवारी हुन्छ र? यहाँ मन्दिरा चापागाईज्यूले पगडी शीर्षकको रचना लेख्नु भएको छ। उहाँले पारिवारिक जीवनमा मान्छेहरूमा भएको उथलपुथल, पारिवारिक जीवनको उथलपुथललाई यहाँ यस रचनामा समेट्नु भएको छ। वास्तवमा पनि हरेक विवाहित पति र पत्नीले एकअर्काको भावनाको विचार कदर गर्नै पर्छ। तिनीहरूले एकअर्काको भावना बुझ्नै पर्छ।
अहिले केही नारी व्यक्तित्वहरूले बहानाबाजी गरेको कुरालाई आधार मानेर पुरुषहरूले श्रीमतीको जायज समस्याहरूलाई पनि यसले बहाना गरेको भनी ठानेर सुन्न खोज्दैनन्। यस्तै कारणले गर्दा महिलाहरू एकदम पीडामा रहने र ऊ मानसिक रूपले पछि गएर रोगीसम्म हुन पुगेको अवस्थाहरू हाम्रो समाजमा जताततै देखिन सकिन्छ। त्यसैले यहाँ यस लघुकथा मार्फत कथाकारज्यूले श्रीमान श्रीमती हुनको लागि खाली कुण्डली मिल्नु मायने राख्दैन। वास्तवमा एउटा परिवार हुन कुण्डली भन्दा उनीहरूको विचार र मन मिल्नुपर्छ भन्ने कुरा यस लघुकथा मार्फत सन्देश दिनुभएको छ र एकदम सार्थक र सारगर्भिक विचार रहेको छ यो। यहाँ सुनिता निरोला पौडेलज्यूले राष्ट्रिय बाल दिवस 2079 सालको हार्दिक शुभकामना भनेर उहाँले लेख्नु भएको छ। हार्दिक शुभकामना सबैजनामा। अन्त यहाँ मनोहर पोखरेलज्यूले सुन्दर टिप्पणी र वाचन भनेर लेख्नु भएको छ। धन्यवाद सर यहाँको यति सुन्दर टिप्पणीको लागि। अब भने म आजको पाँचौं लघुकथा म्यासेज शीर्षकको रचना जुन कि मनोहर पोखरेलजीको रचना रहेको छ, उक्त रचना वाचन गर्ने अनुमति चाहन्छु र यो रचना यसरी अगाडि बढ्छ। आज पनि एका बिहानै छिमेकीको हल्लाले बिउझिए। साना कुरामा पनि उनीहरू बीचको विवाद सामान्य थियो। ससना कुरामा रिसाउने, आफ्ना कुरामा जिद्दी गर्ने, अरूको कुरा नमान्ने, शंका गर्ने स्वभावले श्रीमतीलाई हाइपोमेनिया रोग भएको थियो। आवाज अलिक चर्कै थियो। विवादले उग्र रूप लिएको जस्तो लाग्यो। झ्यालबाट चियाए। दुवैजना आक्रोशित मुडमा देखिएका थिए। एकले अर्कालाई सुन्नै अप्ठ्यारो लाग्ने लान्छनाहरू लगाइरहेका थिए। सानातिना कुराहरूमा ठाकठुक पर्यो कि मानवले सधैँ घरबाट निकालिदिने धम्की दिन्थे। ममता भने माइत जाने भनेर धम्क्याउँथिन्। छोराछोरी भने आफैले राख्ने भन्थे दुवैले। श्रीमानको अनुपस्थितिमा ममताले सधैँ पर्स चेक गर्थिन्। 500 छाडेर सबै निकाल्थिन्। आज बिहान भने मानव नबिउझिँदै मोबाइल चेक गरिछन्। त्यसपछि सुरु भयो महाभारत। बरु पहिले मलाई मार अनि ढुक्कले मोज गर्नु, कुन दिन पासो लगाएर मर्छु भन्दै भाँडाकुँडा बजार्न थाले। तिमीले किन मर्नु पर्यो र? मै मरिदिन्छु। त्यसपछि घरको मालकिनी भएर राज गर्नु। आवेशमा आएका मानव पनि ढोका बजार्दै बाथरुम पसिछन्। श्रीमतीले रिसाउँदै भनिछन्, धेरै सहिसके, अब सहन्न। 1 मिनट पनि तिमीसँग बस्न सक्दिन। तरकारी हालेको झ्वाइसँगै उनको आवाज आयो। उतै गएर बस्नु नि कराहीमा। पन्युले जबरजस्ती फुडेको कर्कश ध्वनि आयो। बाथरुमबाट त्यही बेला लोटा झर्यो। मानव पनि रिसाइरहेका थिए। म पनि थाकिसके तिमीलाई झेल्दा झेल्दा। स्वर्ग जस्तो जीवनलाई नर्क बनाइदियो।
उति बेलै मोबाइलमा मेसेजको सङ्केत बज्यो। मोबाइल झम्टिन दुवैजना लम्किए। मेसेज थियो, सरी है, एकातिर पठाएको मेसेज अर्कोतिर पुगेछ। बडो यहाँ सान्दर्भिक श्रीमान श्रीमतीको सम्बन्धको बारेमा यहाँ मनोहर पोखरेलज्यूले लेख्नु भएको छ। वास्तवमा पनि श्रीमान र श्रीमती बीच यदि विश्वासको अभाव हुन्छ भने यसरी घरमा दिनानुदिन साना साना कुराहरूमा ठ्याकठुक पर्नु स्वाभाविक हुन जान्छ। हरेक समस्याको समाधान र सुखी पारिवारिक जीवनको आधार भनेकै विश्वास हो। एकले अर्कामाथि विश्वास गर्ने र एकले अर्काको विश्वासको कदर पनि गर्नुपर्छ। यसरी श्रीमान र श्रीमतीले एकअर्काको विश्वासमा समय बितायो, जीवन बितायो भने तिनीहरूको जीवन खुशहाल रहन सक्छ। यदि तिनीहरू बीच विश्वासको अभाव छ भने तिनीहरूको जीवन कदापि पनि सुखी रहन सक्दैन। तिनीहरू कदापि पनि सुखी रहन सक्दैनन्। त्यसैले जीवनमा एउटा पारिवारिक जीवन सुखमय जिउनको लागि हरेक व्यक्तिले एक माथि अर्को र एकले अर्को माथि विश्वास गर्नै पर्छ। यहाँ श्रीमतीले बारम्बार श्रीमानमाथि शङ्का गर्न थालेपछि श्रीमानको चरित्रमाथि प्रश्न उठाउन थालेपछि अथवा श्रीमानले श्रीमतीको चरित्रमाथि प्रश्न उठाउन थालेपछि परिवारमा कलह सुरु हुनु स्वाभाविक हो। त्यसैले सम्पूर्ण दर्शक र श्रोता महानुभावहरूसँग अनुरोध छ, कृपया पारिवारिक जीवनलाई यहाँहरूले सुखी र सम्पन्न राख्न चाहनुहुन्छ भने विश्वासको आधार कायम गर्नुहोला। र यस लौकथाले एकदम बडो मार्मिक अर्थ बोकेको छ। यसलाई बुझेर जीवनमा हरेक व्यक्तिले लागू गर्नु उचित हुन्छ। र यहाँ यस लौकथामा प्रसङ्ग पनि जोडिएको छ कि कतिपय श्रीमतीहरूको बानी नै हुन्छ उसले श्रीमानको मोबाइल चेक गर्ने। कहिलेकाहीँ यसरी अन्यत्र पठाउनु पर्ने मेसेज गल्तीले अर्कोमा पुगेपछि यो प्राविधिक त्रुटिले गर्दा पनि पारिवारिक कलह सुरु हुन सक्छ। त्यसैले यसमा सचेत रहन पनि यस लौकथाले हामीलाई सन्देश दिएको छ। र यति राम्रो सुन्दर लौकथा रचना गर्नुहुने रचनाकारलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यहाँ सुनिता निउरला पौडेलज्यूले सुन्दर वाचनहरू लेख्नु भएको छ। हार्दिक धन्यवाद छ म्याम यहाँको यति सुन्दर यति राम्रो टिप्पणीको लागि यहाँलाई धेरै धेरै धन्यवाद। र अब भने आजको छैठौं र अन्तिम लौकथा ठट्टा शीर्षकको रचना रहेको छ, रमेश सुवेदीज्यूको रचना। र उक्त रचना वाचन गर्नु पूर्व यहाँ सगरमाथा साहित्य परिषद ले सबै साहित्य अनुरागी र विशेष गरी वाचक शर्मा हार्दिक नमन भनेर लेख्नु भएको छ। नमन र यो सगरमाथा साहित्य परिषदको पेज चलाउनु हुने महानुभावलाई हाम्रो यस कार्यक्रममा भव्य स्वागत गर्न चाहे। र अब भने म आजको छैठौं लौकथा ठट्टा शीर्षकको रचना वाचन गर्नतिर जाने अनुमति चाहन्छु। यहाँ रमेश सुवेदीज्यूले लेख्नु भएको यो रचना रहेको छ। उहाँले ललितपुर 13 कुसुन्तीबाट यो लौकथा लेख्नु भएको छ र रचना यसरी अगाडि बढ्छ।
बुढो पोइ बिरेको दिनहुँको करकर जाँडले होस हराएर घर आएपछि मार मुर्याङ्रीबाट वाक्क भएकी पानमती चारवटा हुर्किसकेका केटाकेटी छोडेर आफूभन्दा आधा उमेरले कान्छो सन्तेसँग हिँडी। गाउँलेहरूले पानमतीलाई गाली गरे, यो उमेरमा के नपुगेर पोइ गई दिनहुँ फिटान भएर घर आउने। बिरेले आज भोलि छोरालाई कुटेर हैरान पार्न थाल्यो। केटाकेटीहरूले गाउँलेहरूलाई आमा यसै हिँडेकी होइन, जडियाले बस्नै नदिएर गएकी हुन् भन्थे। उता पानमती सन्ते लिएर सहरतिर गई। आफू अरूको घरधन्दा गर्ने, कपडा धुने गरेर जीविका गर्दै सन्तेलाई एउटा रिक्सा किनेर दिई। सन्ते दिनभर रिक्सा चलाएर कमाई गर्थ्यो। दुवै मिलेर हाँसी खुसी जीवन यापन गर्न थाले। पानमतीले आफ्नी बहिनी चनमतीको सन्तान विदेश दिएपछि एक्लै बस्दै आएकी र ऊ सम्पन्न भएकीले उसैको आग्रहमा बहिनीको घर जाने मन बनाई। दिनभरि रिक्सा चलाएर बेलुका सन्ते थाकेर घर आउँथ्यो। बेलुकीको खाना खाइसकेपछि दिनहुँ बुढाबुढीको ठट्टा चल्थ्यो। सन्तेले भन्यो, केही गरी म पहिले मरिज भने तिमी फेरि बिहे गर्छौ कि गर्दैनौ? पानमतीले भनी, गर्दिन, म त मेरो बहिनीसँग गएर बस्छु। अनि केही गरी म पहिला मरि भने तिमी अर्को बिहे गर्छौ कि गर्दैनौ नि? सन्तेले भन्यो, म पनि फेरि बिहे गर्दिन, बरु तिम्रै बहिनीसँग गएर बस्छु। पानमती भन्छे र यसरी यो ठट्टा शीर्षकको रचना जुन रमेश सुवेदीज्यूको रचना रहेको थियो, रचना समाप्त हुन्छ। वास्तवमा पनि जीवन हँसी ठट्टा माया स्नेह प्रेमको सङ्गालो हो। जीवनमा सदैव सिरियस भएर बस्ने मानिस कदापि पनि सुखी रहन सक्दैन। यसैले जीवनलाई सुखी र सारगर्भित भएर जिउनको लागि हँसी ठट्टाको पनि जीवनमा आवश्यकता पर्छ। यसले जीवनलाई जिउन सहज पनि पार्छ भन्ने यस लौकथाले सन्देश दिएको छ। यहाँ हामीसँग रमेश सुवेदीज्यू जोडिनु भएको छ। सम्पूर्णमा नमन भनेर लेख्नुभएको छ। नमन र यहाँलाई हार्दिक हार्दिक स्वागत छ सर। त्यसै गरी फुच्ची मानसी जो जोडिनु भएको छ, नमस्कार, म सुन्दैछु र सिक्दैछु भनेर लेखेकी छे। स्वागत छ यहाँ फुच्ची मानसीज्यूलाई पनि। त्यसै गरी यहाँ रमेश सुवेदीज्यूले मेरो लौकथा ठट्टा छनौट गरिदिनु हुने एडमिन तथा सुन्दर वाचन गर्ने प्रति हार्दिक धन्यवाद भनेर लेख्नु भएको छ। यहाँको यति सुन्दर रचना हामीलाई पठाइदिनु भयो, मैले वाचन गर्ने मौका पाएँ, त्यसको लागि यहाँलाई पनि धेरै धेरै धन्यवाद छ सर। त्यसै गरी फुच्ची मानसीज्यूले गजब ठट्टा भनेर चुटकिला झै हँसाउने लौकथा पो रहेछ भनेर लेख्नु भएको छ। वास्तवमा पनि यो चुटकिला जस्तै भन्दा नि हुन्छ, बरु सान्दर्भिक र बरु सटिक छोटो मिठो यो ठट्टा शीर्षक रचना र शिक्षाप्रद पनि, यो शिक्षाप्रद पनि रहेको छ। यहाँ घर परिवारमा जडिहा श्रीमान भइदिएपछि श्रीमतीहरूलाई जीवन बाँच्न सकस हुन्छ र कतिपयले त्यस्तो अवस्थामा जीवनमा खुसी प्राप्त गर्नको लागि अर्कैसँग पनि कोही जाने गरेको र कोही गएर आफूभन्दा कम उमेरको मान्छेसँग पनि खुसी सुखी जीवन बिताइरहेको प्रसङ्गलाई यहाँ समेट्नु भएको छ यस लौकथामा। र जीवन भनेको हँसी ठट्टाको सङ्गालो हो भन्दै आजको यो लौकथा वाचन श्रृङ्खलामा निर्धारित सबै लौकथाहरू वाचन
भएको जानकारी गराउन चाहन्छु र अर्को बुधबार फेरि पनि हाम्रो भेट हुने नै छ भन्दै यहाँहरूले हामीलाई धेरै धारण गरेर सुनिदिनु भयो, हामीसँग बसिदिनु भयो। यहाँ मैले वाचन गरेका रचनाहरू सुनिदिनु भयो र आफ्ना अमूल्य प्रतिक्रियाहरू राखिदिनु भयो, त्यसको लागि सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा नमस्कार टक्राउँदै म यहाँहरूबाट ओझेल हुन चाहे। शुभरात्रि। जय नेपाल।